नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 11 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु। म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट देशना सुन्नको निमित्त फेसबुकमा जोडिराख्नु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदा चाहिँ आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका, आज हाम्रो अगन्य सूत्रको 7 भाग, जसमा 4 वर्ण क्षत्रिय, ब्राह्मण, वैश्य र शूद्र, यी 4 वर्णहरू कसरी उत्पन्न भए भन्ने विषयमा भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई जुन देशना गर्नु भएको छ, त्यसैकै आधारलाई लिएर हामीले यो अगन्य सूत्रमा देशना गर्नु भएको कुरालाई देशना गर्दै आइरहेको आज 7 भाग पुग्यो। त वासिष्ठ र भारद्वाज दुईजना ब्राह्मण कुलबाट भगवान बुद्धको शासनमा प्रवजित हुन आएका। त्यति बेलाका ब्राह्मणहरूले आफ्नो जातीय अभिमानको कारणले गर्दाखेरि आफूहरूलाई नै श्रेष्ठ मान्ने, शुद्ध मान्ने गर्थ्यो र आफूहरूलाई श्रेष्ठ मान्नु मात्र होइन कि अरू जातिहरूलाई चाहिँ हीन मान्थ्यो। आफूहरू ब्रह्माको मुखबाट निस्केका र अरूहरू चाहिँ ब्रह्माको पैतालाबाट निस्केका भनेर उनीहरूले भेदभाव गर्थ्यो। त वासिष्ठ र भारद्वाज भगवान बुद्धको शासनमा प्रवजित हुन आएपछि ब्राह्मणहरूले वासिष्ठ र भारद्वाजहरूलाई नाना थरीका निन्दा गर्न थाले, गाली गर्न थाले, गलोच गर्न थाले। ठुलो जातको भएर पनि सानो जातमा गएर यस्तो गर्यो उस्तो गर्यो, हैन? त्यसैको सन्दर्भमा यथार्थता के हो भन्ने विषयलाई लिएर भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई देशना गर्नुभएको अगन्य सूत्र। यसमा पृथ्वीको प्रलय, फेरि पुनः उत्पन्न भएर आएको संवर्त विवर्त भनेर भनिन्छ। प्रलय र उद्घाटन भनिन्छ। यो संसारको पनि प्रलय भइरहन्छ, उद्घाटन भइरहन्छ। यो संसार पनि नित्य त होइन, यसको पनि प्रलय र उद्घाटन भइरहन्छ। संवर्त विवर्त भनेर भनिन्छ। ध्यान बस्नुभयो भने चाहिँ तपाईले यस्ता कुराहरूलाई धेरै बुझ्नुहुन्छ। उत्पन्न विनाश भन्छ यसलाई, उदय व्यय भनेर भनिन्छ। उत्पन्न भएका कुनै पनि विषयवस्तुहरू सदा सर्वदा नित्य शाश्वत भएर बस्न सकिँदैन, ढिलो चाँडो मात्रै हो। त यो संसार पनि यस्तै हो, तपाईको प्रलय हुन्छ। यसमा संवर्त विवर्त प्रलय र उद्घाटन यो संसारको पनि भइरहेको थियो र यो कसरी भएर आए भन्ने कुरा त मैले धेरै भागहरूमा अगाडि भने। अन्ततः यो संसारमा जुन सत्वहरू थिए, उनीहरू जुन मान्छेहरू थिए, मान्छेहरूमा अब
के हुन थाल्यो त भन्दाखेरि झुटो कुरा बोल्ने, चोरी गर्ने, हैन, यस्ता विभिन्न पाप कर्महरू वृद्धि हुँदै आए। झै झगडाहरू भयो, गाली गलौचहरू भयो, हैन। अब कुदृष्टिहरू भए, नाना थरीका अकुशल कर्महरू वृद्धि हुन थाले। अब त्यति बेलाको धन सम्पत्ति भनेकै अन्न पानी मात्रै थियो, हैन। त्यही अन्न पानीलाई चोरी डकैती, हैन, त्यसो गर्न थाल्यो भने त त्यहाँ त समस्या उत्पन्न हुने स्वभाव भइहाल्यो। अब आफ्नो अन्नबालीहरू सुरक्षा गरेर अर्काको अन्नबालीहरू चोरी गर्ने, त्यस्तो हुन थाल्यो त्यति बेला चाहिँ। त ती मान्छेहरूको बीचमा एउटा सम्मेलन भयो। अहिलेको हिसाबबाट भन्ने हो भने एकत्रित भएर उनीहरू जम्मा भएर कुरा भयो कि अब हाम्रो यो समाजमा, हैन, उनीहरू एक ठाउँमा बसिसकेपछि समाज बन्यो, हैन। समाजमा चोरी, असत्य, पाप कर्महरू, हैन, धेरै वृद्धि भए। यसको छिनोफानो गर्नको निमित्त अब हामीले एकजना मुखिया जस्तो व्यक्तिलाई चुन्नुपर्छ। सत्य असत्य के हो, न्याय अन्याय छुट्याएर हेर्ने सक्ने एउटा मान्छे चाहिँ अब हामीले प्रतिस्थापित गर्नु पर्यो। अनि वहाँबाट जुन निर्णय हुन्छ, उसलाई कस्तो दण्ड दिने, उसलाई कस्तो निन्दा गर्ने, उसलाई चाहिँ अब समूहमा राख्ने कि उसलाई बहिष्कार गरेर पठाउने कि आदि इत्यादि वहाँकै निर्देशनमा हामी गर्छौं। जाँच पडताल गर्नको निमित्त, छिनोफानो गर्नको निमित्त एउटाले जिम्मा दिउँ भनेर उनीहरूले एउटा मान्छे राखे। त्यो काममा लागिसकेपछि त सबैले उसलाई चाहिँ चामलका भागहरू पनि दिन थाले। तपाईँ त्यो काम गर्नुहोस्, हामी तपाईलाई चामलको भाग दिन्छौं भनेर ती मान्छेहरूले एउटा व्यक्तिलाई प्रतिस्थापित गरेर चामलको भाग दिन थाले, हैन। अनि त्यो मान्छेले पनि तपाईको सबैले महाजन भन्छ त्यति बेला चाहिँ धेरै भन्दा धेरै जनताहरूले, मान्छेहरूले सम्मत गरेको के उसलाई निर्वाचित गरेको भनौं न, उसलाई चाहिँ एउटा प्रतिस्थापित गरेको भनौं न। त्यो व्यक्तिले पनि अब खेतबारीमा चाहिँ तपाईको धानहरू काट्न नगइकन अब ती मान्छेहरूले, हैन, जनताहरू भनौं न त्यति बेला, हैन, ती मान्छेहरूले नै दिएको चामलबाट उसले आफ्नो जीविका यापन गर्न थाले। तर उसको कार्य भनेको चाहिँ के हो त भन्दाखेरि कसले निन्दा गर्नु पर्ने निन्दा गर्नु पर्यो, तपाईलाई दण्ड गर्नु पर्यो दण्ड गर्नु पर्यो, तपाईको सत्य असत्य छुट्याउनु पर्यो, न्याय अन्याय छुट्याउनु पर्यो, फैसला गर्ने ठाउँमा पुग्यो र गरे पनि उसले गरे। यसरी त्यति बेलाका मान्छेहरूले चाहिँ महाजनहरूको सम्मतबाट प्रतिष्ठित त्यो व्यवस्था भएको हुनाले नै भगवान बुद्ध के भन्नुहुन्छ, ए वासिष्ठ, महाजनहरूले सम्मत गरेको हुनाले महासम्बत भन्ने प्रथम शब्द उत्पन्न भयो। महासम्बत भन्ने प्रथम शब्द उत्पन्न भयो। अनि त्यति बेलाका मान्छेहरूले चाहिँ अब के गर्थे त भन्दाखेरि बिस्तारै आफ्नो क्षेत्रहरू छुट्याउन थाले। यति क्षेत्र मेरो, यति क्षेत्र तिम्रो। अब कतिले चाहिँ आफ्नो क्षेत्रहरू बढाए, कतिले घटाए, हैन।
व्यवहार गर्दै गएको खण्डमा उनीहरूले चाहिँ गर्दै गर्दाखेरि चाहिँ कतिको क्षेत्र घट्यो, कतिको क्षेत्र बढ्यो। जो व्यक्ति जुन क्षेत्र यानी कि सिमानाको अधिपति भए, ठुल्ठुला सिमानाहरूको अधिपति भए, यो क्षेत्रफल जति पनि छ त्यो क्षेत्रफलको अधिपति भनेको उसको स्वामित्वमा भएको। ठुल्ठुला सिमाना र क्षेत्रफलको अधिपति भएको हुँदा ती व्यक्तिहरूलाई के भनि त भन्दाखेरि क्षेत्रीय भन्ने दोस्रो शब्द पनि उत्पन्न भयो। दोस्रो शब्द पनि उत्पन्न भयो। महासम्वत भन्ने प्रथम शब्द उत्पन्न भयो, दोस्रो शब्द क्षेत्रीय भन्ने शब्द पनि उत्पन्न भयो। क्षेत्रको अधिपति हो, सिमानाको अधिपतिलाई क्षेत्रीय भन्छ। यो कुनै जात तपाईहरु हाम्रो भने जस्तो जात सात होइन। यो त्यति बेला उत्पन्न भएको क्षेत्रीयहरू उत्पन्न भएको त्यसरी हो। त्यसपछि तपाईको चाहिँ धर्मतापूर्वक अरूलाई रञ्जित प्रेम स्नेह र ममताले राज गर्ने भनौं न, उनीहरूलाई राज्य गर्ने, उनीहरूलाई राज गर्ने, उनीहरूलाई आफ्नो निर्णय अनुसार राख्ने व्यक्तिहरू भएको हुनाले उनीहरूलाई राजा भनियो भन्ने, राजा भन्ने तृतीय शब्द पनि प्रादुर्भाव भयो रे क्षेत्रीयहरूमा, हैन। जुन व्यक्तिलाई न्याय निसाब गर्नको निमित्त महाजन ठुलो भन्दा ठुलो जनताहरू मान्छेहरूले चाहिँ तपाई नै बन्नुस्, तपाईको न्याय हामी मान्छौं, तपाई सही गलत मात्र छुट्याउनुस् भनेर त्यति बेला उनीहरूले चाहिँ एउटा मान्छेलाई छुट्याएछ। कस्ता मान्छे? त्यति बेलाको सम्पत्ति भनेको चाहिँ कस्तो त भन्दाखेरि रूप थियो, बल थियो। रूप र बल नै त्यति बेला ठुलै सम्पत्ति हो। त्यति बेलाको जो रूपवान छ, बलवान छ, हृष्टपुष्ट छ, हैन, त्यही सम्पत्ति हो त्यति बेला। अनि त्यस्तै मान्छेलाई उनीहरूले छनौट गरे, सम्मत गरे भन्छ, निर्वाचित गरे भन्छ, प्रतिस्थापित गरे भन्छ। अब उसले त्यहाँ छिनोफानो गर्न थाले, ल है यो तिम्रो है, तिमीले यस्तो गर्नु हुँदैन, तिमीले उस्तो गर्नु भयो भने आजकलको न्यायाधीशले जस्तो सारा छिनोफानो गर्दै धेरै समय बिताए। त्यो दीर्घकालसम्म त्यो समय पनि बित्यो। त्यो कार्य गर्दै गर्दै जाँदाखेरि कसैको खेतीबारीहरू क्षेत्रफलहरू बढ्न थाले, कसको घट्न थाले। अनि जो चाहिँ क्षेत्र सिमानाको अधिपति भए उनीहरू चाहिँ क्षेत्रीय भए। क्षेत्रीय भन्ने दोस्रो शब्द पनि निस्क्यो। अनि जो मान्छे छ जसलाई सबैले महासम्वत भन्छ, त्यसलाई सबैले चाहिँ निर्वाचित गरेर प्रतिस्थापित गरेका व्यक्ति, जसले धर्मतापूर्वक अरूलाई रञ्जित गर्थे भनेको चाहिँ तपाईको चाहिँ प्रेम स्नेह ममताले युक्त भएर धर्मतापूर्वक राज गर्ने भन्ने अर्थले राजा भन्ने तृतीय शब्द पनि प्रादुर्भाव भयो रे त्यति बेला। भगवान बुद्ध भन्नुहुन्छ, हे वासिष्ठ, यसरी क्षेत्री मण्डलका उही नै भनेको चाहिँ जुन बेला यो धरती चाहिँ तपाईको संवर्त कल्प थियो। संवर्त कल्प भनेर यहाँ केलाई उल्लेख गर्न खोजेको त भन्दाखेरि जुन बेला यो धरती प्रलय भएको थियो त्यति बेलाका क्षेत्री भइसकेका पुरुषहरू नै, यानी कि पहिला संवर्त योग प्रलय भएको यो समयको
क्षत्रियहरू उनीहरू प्रलय भएपछि त उनीहरू चाहिँ बितेर कहाँ गए, आवास र लोग उसमा गए नि। हो ती क्षत्रियहरू भइसकेको त्यति पुरानो त्यो नाम नै फेरि प्रादुर्भाव भएर आएको हो। यस्ता क्षत्रियहरू भनेको चाहिँ अहिले मात्र होइन, पहिला पनि थिए नि। जुन यो धरती प्रलय हुनु अगाडि पनि थिए, प्रलय भइसकेपछि फेरि यो प्रादुर्भाव भएर आएको। को क्षेत्रीय भयो त, को चाहिँ तपाईको क्षेत्रीय क्षेत्र र सिमानाको अधिपति हुन आयो त भन्दाखेरि जो व्यक्तिहरूले पहिला पहिला चाहिँ संवर्त कल्पमा पुण्य गरेर आएका थिए, कुशल कर्म गरेर आएका थिए, धर्म गरेर आएका थिए, ती व्यक्तिहरू नै अब आएर उनीहरू क्षेत्रीय हुन पाए। उनीहरू चाहिँ ठुलठुला क्षेत्रहरूको अधिपति हुन पाए, सिमानाको अधिपति हुन पाए। त्यो कारण के हो त भन्दाखेरि पहिला पहिला उनीहरूले धर्म गरेर आएका थिए, कर्म गरेर आएका थिए। संवर्त कल्प अगाडि उनीहरूले चाहिँ यो धरतीमा धर्म कर्म गरेर उनीहरू हैन उनीहरूले पुण्य सञ्चित गरेर आएको कारणले गर्दाखेरि यो समयमा आएर त्यसै पुण्यको अनुभवले उनीहरू क्षेत्रको अधिपति हुन पाए, सिमानाको अधिपति हुन पाए, मालिक बन्न पाए। त्यही क्षेत्रको अधिपति भएको हुनाले उनीहरूलाई क्षत्रिय भनेर भनियो। क्षत्रिय भनेर भनियो। त्यसरी भन्न पाउनु भनेको उनीहरूको धर्मको अनुभवले उनीहरूले प्राप्त गरेका। कसैले चाहिँ क्षेत्रहरू बढाउन सके, कसैको घट्यो, त्यो आफ्नो पहिलाको उनीहरूको कर्म संस्कार भनौँ न अहिलेको हाम्रो हिसाबबाट भन्ने हो। त्यही हिसाबबाट उनीहरूले क्षेत्रफलहरू पाए। धेरै क्षेत्रफल भएकाहरूले क्षेत्रीय बने। के फरक पर्यो र कुनै जात हो र यो? त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि हे वासिष्ठ, धर्मताकै कारणले उनीहरूले क्षेत्रफल पाए, अधर्मताको कारणले होइन। अत मनुष्य लोकमा, इहलोक र परलोकमा धर्म नै श्रेष्ठ हुन्छ। धर्म नै श्रेष्ठ हुन्छ। उनीहरूले जे जति पाए उनीहरूकै धर्मताले पाए। धर्मताको अनुभवले उनीहरूले त्यो सिमाना, त्यो क्षेत्र उनीहरूले क्षेत्रको अधिपति हुन पाए। यो समयमा आएर पनि। त्यसैले हे वासिष्ठ, मनुष्यहरूको लागि, यो लोक र परलोकको लागि धर्म नै श्रेष्ठ हुन्छ। यसको तात्पर्य के हो त? त्यो ब्राह्मणहरूले आफूहरू श्रेष्ठ भनेर भनिरहेका थिए। जन्मेर कोही श्रेष्ठ नीच हुँदैन, त्यो त उनीहरूको कर्म र धर्मले हुन्छ। चाहे त्यो मनुष्य लोकमा होस्, चाहे यो इहलोक र परलोकमा किन नहोस्, श्रेष्ठता भनेको चाहिँ श्रेष्ठ भनेको धर्म नै हुन्छ। जहाँ गए पनि धर्म नै श्रेष्ठ हुन्छ। यसरी क्षत्रियहरूको प्रादुर्भाव भएको भन्ने सन्दर्भमा भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई यो देशना गर्नुभएको। कुनै जात भयो त क्षेत्रफलको अधिपतिहरूलाई क्षत्रिय भनियो त्यति बेला, हैन? ती क्षत्रियहरूले पनि त्यो क्षेत्रफल पाउनुको पछाडिको कारण के रहेछ त भन्दाखेरि उनीहरूले पहिला संवर्त कल्प अगाडि उनीहरूले चाहिँ धर्म गरेर आएको थियो, के कर्म गरेर आएको थियो, पुण्य गरेर आएको थियो भनौँ न। अब त्यो हिसाबले यो अवस्थामा, यो समयमा आएर पनि उनीहरूले क्षेत्रीय हुन पाए, क्षेत्रफलको अधिपति हुन पाए भनेको मात्रै हो। त्यो जुन व्यक्तिमा क्षेत्रहरू धेरै छ उसलाई क्षेत्रीय भनियो त्यति बेला। यो हामीले जातको रूपमा लियो।
अब किसानहरू त हेर्नुहोस् न, अब कति खेतहरू छन्, त्यो हिसाबबाट उनीहरूलाई क्षेत्रीय पनि भन्नु पर्यो हैन। तपाईमा सबै चिज हुन सक्छ। तपाई क्षेत्रीय पनि हुन सक्छ, ब्राह्मण पनि हुन, तपाईमै भित्रै हुन्छ कि क्षेत्रीय पनि तपाईमा हुन्छ, ब्राह्मण पनि तपाईमा हुन्छ, वैश्य पनि तपाईमा हुन, शूद्र पनि तपाईमा हुन सक्छ। कुन चाहिँलाई जागरुक गर्ने भन्ने कुरा मात्रै हो। कुनै जन्मिने बित्तिकै क्षेत्रीय, कुनै जन्मिने बित्तिकै ब्राह्मण, कुनै जन्मिने बित्तिकै वैश्य, कुनै जन्मिने बित्तिकै शूद्र हुने होइन कि, त्यो कर्म र धर्मले हुने हो कि उपासक उपासिकाहरू। भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई यही कुरा सम्झाइरहनु भएको छ। तपाईँ पनि सम्झिनुहोस् न, भन्दैले पनि तपाईँलाई सम्झाउनको कोसिस गरिरहेको छु। अब हामीले चाहिँ जातीय रूपमा त्यसलाई क्षेत्री भनेर जातको रूपमा त्यसलाई चाहिँ अब उच्चारण गर्दै गयौ, अब त्यो जातै बन्दै गयो हैन। क्षेत्रीय अधिपति क्षेत्रीयहरूलाई त उनीहरूको पनि त्यो पुरानै कर्मको संस्कारले पाएको। अब दोस्रो नम्बरमा आयो ब्राह्मण। ब्राह्मणहरूको उत्पत्ति कसरी भयो त? क्षेत्रीयहरूको उत्पत्ति त यसरी भयो। ब्राह्मणहरूको उत्पत्ति के भयो त, कसरी भयो त भन्दाखेरि, अहिले हामीले चाहिँ जन्मिएर ब्राह्मण कुलमा जन्मियो भने ब्राह्मण भन्छौँ, तर वास्तवमा त्यस्तो होइन कि। तिनीहरू त नामको मात्र ब्राह्मण भयो, तर वास्तवमा ब्राह्मण चाहिँ कसरी हुन्छ भन्ने कुरा भगवान बुद्धले देशना गर्नुभएको छ। ब्राह्मणहरूको उत्पत्ति भगवान बुद्ध भन्नुहुन्छ, हे वासिष्ठ, ती सत्वहरू बीचमा रे, ती मान्छेहरू बीचमा कसैको मनमा यस्तो उत्पन्न भयो रे, के चेतना उत्पन्न भयो रे। सत्वहरूको मानिसहरूको बीचमा चाहिँ पाप कर्महरू उत्पन्न भयो। पाप कर्महरू वृद्धि हुन थाले, शरीरबाट पाप गर्न थाले, मनबाट पाप गर्न थाले, वचनबाट पनि पाप गर्न थाले, चोरी गर्न थाले हैन, निन्दा गर्न थाले, झुटो कुरा असत्य कुराहरू गर्न थाले, दण्ड ग्रहण गर्न पर्ने भयो, निष्कासन गर्न पर्ने भयो। यो सारा घटनाहरू चाहिँ भइरहेको चाहिँ यो के का कारणले गर्दाखेरि त भन्दाखेरि, पहिला त यस्तो थिएन, पछि हुँदा हुँदै चाहिँ यो पाप कर्म वृद्धि भएको कारणले यस्ता दण्ड कर्महरू हुनु परेको हो। यस्ता अदिन्ना दाना चोरी डकैती हैन आदि इत्यादि यो चाहिँ गरेर ल्याउनु पर्ने भएको। यो वृद्धि भएको हुनाले नै पापहरू फैलिन थालेको हो, अकुशलहरू वृद्धि हुन थालेको हो। यो त भएन बा। पहिला कति शान्त थियो, डान्त थियो, मान्छेहरू एक आपसमा मेल मिलाप गरेर बस्थ्यो। अहिले त हेर्नुहोस् त मेलमिलाप पनि छैन। अब चोरी गरेपछि एक आपसमा छै झगडा भयो, उसले उसको निन्दा गर्ने, उसले निन्दा गर्ने भयो हैन। भएको नभएको कुराहरू पनि गर्न थाले र त्यस्ता मान्छेलाई चाहिँ अब दण्ड दिनु पनि पर्ने भयो। दण्ड दिनेको लागि पनि दण्डित गर्नको निमित्त व्यवस्था पनि गरियो त्यहाँ। त एक थरीका मान्छेहरूले सोच्न थाले, यो त राम्रो भएन, यसले त यो मानव जुन चाहिँ समाज छ, मानवताको जुन स्वरूप छ, यसलाई त कुरूपतामा परिवर्तन गर्छ। भएन बा। यस्ता चाहिँ यो चोरी डकैती, असत्य, यो निन्दा, यो प्रशंसा, यो तपाईको दण्ड ग्रहण गर्ने आदि इत्यादि, यो निष्कासन आदि इत्यादि यो विषयबाट त अलग्ग हुनु पर्यो। यस्तोमा फसिरह्यो भने त साह्रै दुःख हुन्छ। अलग्ग हुनु पर्यो। यस्ता अकुशल कर्मबाट अलग्ग भएर पाप कर्म रहित भएर पुण्य कमाउनु पर्यो, धर्म कमाउनु पर्यो भन्ने एक थरी मान्छेहरूको सोच आयो, आफ सोच आयो र उनीहरूले पाप कर्महरूलाई प्रणाम गरे पनि चोरी गर्नेबाट रहित भए, असत्य बोल्नेबाट रहित भए,
हैन, व्यभिचार गर्नेहरूबाट रहित भए, निन्दा यो चाहिँ यो दण्ड ग्रहण गर्नेबाट पनि रहित भए। उनीहरूले आफूमा त्यस्ता नराम्रा अकुशल कर्महरूलाई पन्छाए, निवारण गरे। कहिले पनि उनीहरूले त्यस्ता अकुशल कर्महरू गर्दा पनि गरेन, त्यस्ता अकुशल कर्म सहभागी हुँदा पनि होएन। त्यस्ता अकुशल कर्मबाट उनीहरू टाढा भएर बसे, त्यस्ता अकुशल कर्मलाई प्रणाम गरे। त्यसैले अकुशल पाप कर्महरूलाई प्रणाम गरेको हुनाले ब्राह्मण भन्ने प्रथम शब्द उत्पन्न भयो। त्यसैले ब्राह्मण कसलाई भनिन्छ त भन्दाखेरि जन्म भएर जन्मजातले कोही पनि ब्राह्मण हुँदैन। जसले अकुशल पाप कर्मलाई नाश गर्छ, जसले अधर्मलाई, पाप कर्मलाई, अकुशल कर्मलाई प्रणाम गर्छ, निवारण गर्छ, त्यस्ता व्यक्तिलाई चाहिँ के भनिन्छ? ब्राह्मण भनेर भनिन्छ। तपाईँ पनि पाप कर्मबाट रहित हुनुभयो, अकुशल कर्मबाट अलग हुनुभयो, अकुशल पाप कर्मलाई प्रणाम गर्नुभयो भने तपाईँ पनि ब्राह्मण जसले आफूले भनिरहेका छन् कि उसले पाप कर्म उसले निवारण गरेको छ, पाप कर्मबाट अलग भएको छ। जो व्यक्ति पाप कर्मबाट अलग हुन्छ, अकुशल कर्मबाट अलग हुन्छ, प्रणाम गर्छ, त्यस्ता व्यक्तिले ब्राह्मण भनिन्छ। ब्राह्मण भनेको त्यहाँबाट उत्पन्न भएको हो। संसारमा पाप कर्म र अकुशल कर्म वृद्धि भइसकेपछि एक थरीको मान्छेहरूलाई वाक्क डिक्क लाग्यो, यो त गर्नु हुँदैन भन्ने कुशल चेतना वृद्धि भयो र उनीहरूले त्यो कर्म छोडे। जुन अकुशल कर्महरू चाहिँ यो संसारको लागि, यो समाजको लागि पाच्य थिएन, जस्तै चोरी गर्ने, यो संसारले स्वीकार्छ, चोरी काम स्वीकार्दैन। झुटो कुरा बोल्ने यो संसारले स्वीकार्दैन। यस्ता असत्य, झुठा, चोरी, डकैती, हैन, व्यभिचार, यस्ता विभिन्न चाहिँ हत्या, हिंसा आदि इत्यादि, हैन, मारकाट गर्ने, दुःख दिने, यस्ता कुराहरूबाट अलग भए। त्यस्ता व्यक्तिलाई त मान्छेहरूले राम्रै मान्छे भन्छन्, कुशलै मान्छे भन्छन्। यो समाजले स्वीकार्ने कुरा भएन। अब यस्ता समाजले जुन कुरा स्वीकार्दैन त्यस्ता चिजहरूलाई हामीले पनि आफ्नो जीवनमा निवारण गर्ने, ती कर्मबाट हामी अलग भएर बस्ने भनेर जो एक थरीको मान्छेहरूले अधिष्ठान गरे र त्यस्तै आचरण गरेर उनीहरूले आफ्नो जीविका यापन गरे, त्यस्ता व्यक्तिहरूलाई के भनियो त भन्दाखेरि ब्राह्मण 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 भनेर भने। प्रथम शब्द उत्पन्न भयो। र त्यस्ता ब्राह्मणहरू अहिले के गर्न थाले त भन्दाखेरि विभिन्न यो चाहिँ झन्झटमा, यो बन्धनमा उनीहरू फस्न चाहेन। तिनीहरू चाहिँ अरण्य यानी कि अरण्यायतन, जङ्गलमा गएर, एकान्तमा गएर, हैन, सुनसानमा गएर ती ब्राह्मणहरू जो छन् पाप कर्मबाट अलग हुनुपर्छ, पाप कर्म गर्नु पर्ला भनेर डर मानेर उनीहरूले आफ्नो शरीर वचन मनलाई संयम गर्नको निमित्त उनीहरू अरण्यायतन भनेको जङ्गलमा शान्त ठाउँमा गएर उनीहरूले ध्यान बस्न थाले। एउटा कुती बनाए, पर्णकुती भन्छ त्यसलाई। पर्णकुतीहरू बनाएर मैले यो शरीरबाट कहिले पनि अकुशल गर्न नपरोस्, यो वचनबाट मैले अकुशल गर्न नपरोस्, यो मनबाट पनि अकुशल कर्महरू गर्न नपरोस्। यो समाजमा त यस्ता यस्ता अकुशल कर्म त छापछाप्ती वृद्धि भइसक्यो त्यति बेला, हैन। एक थरीका मान्छेहरू त्यस्ता समाजमा बस्दै नबस्ने। यो समाजमा बसिराख्यो भने यस्ता कर्महरू चाहिँ तासिना आउँछ, हैन, त्यस्ता कर्मले छुना आउँछ।
त्यस भएर यो समाजमै नबसिकन अब हामी अरण्यायतन जङ्गलमा गएर एउटा कुटी-सुटी बनाएर त्यहीँ मजाले बसेर आफ्नो शरीरलाई संयम गर्ने, वचनलाई संयम गर्ने, मनलाई संयम गर्ने बास ध्यान गर्छु। शरीर वचन मनलाई संयम गर्ने अभ्यास हैन, त्यसलाई के भनिन्छ त? ध्यान भनिन्छ। अनि उनीहरू चाहिँ त्यहाँ ध्यान बस्न थाले, मजाले ध्यान बस्न थाले। मान्छेहरूले देखे, ओहो यिनीहरू त कति शान्त दान्तले उनीहरूले जीविका यापन गर्न थालेको। कुनै पनि यो मान्छेहरूको जुन जमातमा बसेर समाजमा बसेर उनीहरूले जुन बन्धनहरूमा पर्नु पर्थ्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, चाहेर गर्नु पर्यो, नचाहेर गर्नु पर्यो, यहाँ त्यहाँ यसो त्यसो यो त्यो सारा चिजहरूमा बाँडिएर बस्नुपर्नेबाट उनीहरू त अलग्ग भएर कति शान्त भएका उनीहरू, कति तेजिला, कति फुर्तिला भएका उनीहरू। मजाले आफ्नो शरीर वचन मनलाई संयम पारेर बसेको छ। यिनीहरू त ध्यानी हो, ध्यानी हो हैन। अब जीविका यापन गर्नलाई त खानु त पर्यो, सबैले उनीहरूलाई मान सम्मान पनि गर्न थाले। किन त भन्दाखेरि अरू मान्छे जो छ उनीहरूले देखेका मान्छेले त्यस्तो गर्न सकेको थिएन। शरीर वचन मनलाई संयम गर्न सकेको थिएन। ती यो पर्णशालामा, यो चाहिँ अरण्यायतनमा जङ्गलमा शान्त ठाउँमा बसेका मान्छेहरू चाहिँ उनीहरूले त्यस्तो चाहिँ गर्न सक्यो नि। जुन कुरा सर्वसाधारणको लागि साह्रै मुस्किल काम थियो, अब आफूहरूले गर्न नसकेको कार्य गरेको देखेर ती व्यक्तिहरूप्रति उनीहरूको मनमा के आयो? श्रद्धा उत्पन्न भयो कि हो बा यिनीहरूले त गरेकै हो बा, हामीले त सक्दै नसकिने चिज यी व्यक्तिहरूले संयम गरेर आफूलाई चाहिँ ज्ञानी बनाएका छन्, ज्ञानी बनाएका छन् हैन। ओहो भनेर उनीहरूले मान सम्मान गर्न थाले। त ती मान्छेहरू अरण्य शून्यमा बसेर जीविका यापन गर्नको निमित्त फेरि के गर्थे त भन्दाखेरि उनीहरूले जसले श्रद्धा राख्छ, जसले मान गर्छ, सम्मान गर्छ, हाम्रो आचरण देखेर, हाम्रो व्यवहार देखेर जसले आचरण गर्छ, श्रद्धा राख्छ, उनीहरूले हामी शान्त दान्तपूर्वक जीविका यापन गर्नको निमित्त हामीलाई भिक्षा दिउन् भनेर उनीहरू चाहिँ अरण्यायतन हैन जङ्गलमा पर्णकुटी बनाएर बसेकाहरू चाहिँ निगम, गाउँमा, नगरमा, सहरमा आएर भिक्षा माग्न आए। फेरि हामी त यसरी जीविका यापन गर्ने, कुनै चिजमा चाहिँ हामी अलमल नगर्ने हैन। यो सांसारिक विषयवस्तुबाट हामी अलग्ग भएर बाँचेका, साधना गरेका ध्यानी हामी। अब उनीहरूले चाहिँ भिक्षा मागेर खान थाले। अनि मान्छेहरूले यसो हेर्छ कति शान्त दान्त हैन, रिस राग भनेको केही पनि छैन। हामीलाई त रिस पनि आउँछ, राग पनि आउँछ, द्वेष पनि आउँछ, क्रोध पनि आउँछ। यिनीहरू त कति शान्त दान्त भएर आफ्नो जीवनलाई संयम गरेर बसेका मान्छेहरूमा पनि उनीहरूलाई देखेर श्रद्धा उत्पन्न भए हैन। बिचराहरू अब जङ्गलमा बसेका छन्, पर्णकुटी बनाएर उनीहरूको जीविका यापन त गर्नु पर्यो। ल हामीले उनीहरूलाई भिक्षा दिनु पर्ला भनेर आफूहरूमा भएको चिजहरू अब श्रद्धा उत्पन्न भयो भने दिउँ लाग्छ कि खुबास। त उनीहरूले ती व्यक्तिहरूलाई भिक्षा पनि दिए। अब ती ब्राह्मणहरू जो छन् अरण्यायतन पर्णशालामा बस्ने, पर्णकुटीमा बस्ने ती ध्यानीहरू भिक्षा पायो भने खायो, पाएन भने त्यतिकै पनि जीविका यापन गर्यो। उनीहरूलाई खानको लागि जिउनु पर्छ भन्ने पनि छैन, जिउनुको लागि मात्रै खाए पुग्छ उनीहरूको लागि। उनीहरूले चाहिँ भिक्षा मागेर गएर प्राप्त भएको चिजहरू फेरि त्यो जङ्गलमा गएर, शून्य ठाउँमा गएर, पर्णशालामा बसेर
पर्न कुती उनीहरूकोमा, त्यहीँ बसेर उनीहरूले त्यो भोजन प्राप्त भएको भोजन प्रति कृतज्ञ भएर र जसले भोजन दान गरेका थिए उनीहरूलाई पनि मैत्री प्रसार गरेर, जसले हाम्रो लागि जीविका यापनको लागि यो भोजन दान गरे उनीहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, हैन, उनीहरूको सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्, हैन भनेर उनीहरूप्रति मैत्री चित्तले कृतज्ञ भएर उनीहरूले भोजन सेवन गर्थ्यो। त्यो मान्छेहरूले के भन्न थाले, ओहो फलाना व्यक्तिहरूलाई हामीले अलिकति भिक्षा दिएको के थियो, उनीहरूले त्यो अलिकति प्राप्त गरेको त्यो भिक्षा सेवन गर्नको निमित्त जसले यो दिएको थियो उनीहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको हित होस् भनेर आशिका गरेर उनीहरूले सेवन गर्दो रहेछ भनेर मान्छेहरूमा झन्झन श्रद्धा बढ्न थाले, झन्झन श्रद्धा बढ्न थाले। र उनीहरू निगम सहरमा आएर भिक्षा लिएर आफ्नै जङ्गलमा गएर शून्य ठाउँमा गएर ध्यान बसेर उनीहरूले जीविका यापन गर्ने भएको हुनाले ध्यानी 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 भन्ने दोस्रो शब्द उत्पन्न भएको थियो। ब्राह्मणहरूमा दोस्रो शब्द उत्पन्न भएको थियो। तपाईलाई थाहा छ कि छैन, भिक्षुहरूले पनि भोजन गर्दाखेरि प्रार्थना गरेर खान्छ। पटिसङ्घायो निशो पिण्डपातं पतिसेवामि नेवदवाय न मदाय न मन्दनाय न विभूषणाय यावदेव हिंसकाय सतिथिया यापनाय वैंसुपरतिया ब्रह्मचर्यानुग्रहाय इति पुराणञ्च भनेर चाहिँ यसरी भिक्षुहरूले पनि तपाईको प्रार्थना गरेर खान्छ। दाताहरूप्रति आशीर्वाद पनि दिन्छ। अभिवादनशीली स निचङ उद्धा पचाइनो चत्तारो धम्मा वदन्ति आयो अन्नो सुखं बलं भनेर जसले दिएका थिए उनीहरूप्रति कृतज्ञ हुने, मैत्री प्रसार गर्ने गर्छन् भने तपाईको जुन अन्न पानी सेवन गरिरहेको छु त्यो अन्न पानी सेवनमा पनि आसक्त नभइकन खानुपर्छ। र ती ब्राह्मणहरूले त्यति बेलाका ती ब्राह्मणहरूले पनि त्यसरी नै खान्थ्यो, ध्यान पनि गर्थ्यो, आफूलाई संयम पनि गर्थ्यो। यसरी उनीहरू चाहिँ संसारिक विषयवस्तुबाट अलग्ग भएर लोकहितको कामना गरेर आफ्नो जीवनलाई पनि संयम बनाएर लोकहितको कामना गरेर उनीहरूले जीवनयापन गरे। जीवनयापन गरे, जसलाई ब्राह्मण भनेर भनिन्थ्यो त्यति बेला। त हुँदा के भयो त भन्दाखेरि अब जंगलमा त्यसरी बस्नु सजिलो कुरा त होइन, सजिलो कुरा त होइन, गाह्रै छ। त गाह्रो भएको कारणले गर्दाखेरि केही, सबै त होइन, केही मान्छेहरू अब त्यति बेला सत्तो बन्थ्यो, ती ध्यानीहरूको बीचमा पनि केही सत्वहरू मान्छेहरू अरण्यायतन पर्णकुटीमा नबसिकन उनीहरू चाहिँ अब जंगलमा बस्न नसकिने भयो, हामी त गाउँ निगम नजिक बस्नु पर्यो भनेर उनीहरूले छुट्टै बसोबास गर्न आए। त उनीहरू बसोबास गरेर उनीहरूले के गर्न आए त भन्दाखेरि ती ब्राह्मण ध्यानीहरूकै बीचमा एक थरी मान्छेहरू त्यहाँबाट निस्केर निगम तपाईको गाउँ नजिक बसी ग्रन्थहरू रत्न थाले। यो गर्नु हुन्छ, यो गर्नु हुँदैन, यो राम्रो हो, यो नराम्रो हो, यस्तो होस् त्यस्तो होस् भनेर उनीहरूले चाहिँ ग्रन्थको रचना गर्न थाले, लेख्न थाले भनेको अब हैन। उनीहरूले ध्यान गर्न छोडे तर ज्ञानलाई चाहिँ उनीहरूले लेख्न थाले र मान्छेहरूले उनीहरूलाई पनि देखे र भन्न थाले यी मान्छेहरू अरण्यायतन वास नगरिकन, ध्यान नगरिकन, ध्यानलाई छोडेर गाउँ निगमको नजिक आएर बसोबास गरी ग्रन्थ
लेखनमा आफ्नो जीविका यापन गर्न थाले। जुन कुरा चाहिँ मान्छेहरूको सुख शान्तिको लागि ती ग्रन्थहरू साँच्चैकै औषधि जस्तै हुन्थ्यो। अब यी सत्वहरू यी मान्छेहरू ध्यान गर्दैन भने अध्यापक भनेर भनियो। अध्यापक भनेको तपाईको चाहिँ ग्रन्थको अभ्यास ग्रन्थको अध्याय बनाउने। ग्रन्थको अध्याय बनाउने भन्ने अर्थले अध्यायक भन्ने तेस्रो शब्द पनि उत्पन्न भयो। हे वासिष्ठ, त्यति बेला अध्यायक भन्नु चाहिँ हीन थियो, ध्यानीहरू भन्दा पनि हीन थियो। अहिले चाहिँ हीन सम्मत थियो। जुन अध्यायक अहिलेको लागि चाहिँ श्रेष्ठ सम्मत छ, जसले चाहिँ ग्रन्थहरू चाहिँ के गरे, निर्माण गरे, लेखन गरे। किन लेखन गरे त भन्दाखेरि यो राम्रो यो नराम्रो, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर उनीहरूले सिकेका कुराहरू अरूले पनि जानोस्, बुझोस् भन्ने हिसाबले उनीहरूले ग्रन्थहरू लेखन गर्न थालेका हुन्। ती ब्राह्मणहरू जसले ध्यान गरेर बसे, जसले ग्रन्थहरू लेखेर बसे, उनीहरूले त्यसरी कुशल चेतना वृद्धि भएको कारण के हो त भन्दाखेरि यो पृथ्वी संवर्त कल्पमा, यो पृथ्वी प्रलय भएको समयमा ती व्यक्तिहरू ध्यानी थिए। ती व्यक्तिहरू ग्रन्थ लेखन कार्यमा लागेका थिए। त्यसकै धर्म कर्मको अनुभावले प्रलय भएर उनीहरू चाहिँ तपाईको चाहिँ आवास्त्र लोकमा पनि गए। त्यहाँबाट पनि च्युत भएर फेरि यो विवर्त हैन, फेरि यो पृथ्वी चाहिँ उद्घाटन भइसकेपछि यो पृथ्वीमा च्युत भएर यही फेरि आउँदाखेरि पहिलाको त्यो संवर्त कल्पको उनीहरूको जुन कर्म संस्कार थियो, जुन धर्म उनीहरूले गरेको थियो, त्यही अनुसारले उनीहरूले चाहिँ यो समयमा आएर पनि त्यसरी ध्यानी हुन पाएको, त्यसरी चाहिँ ग्रन्थ लेख्न सकेको हो कि यो त्यतिकै भएको पनि होइन। यो ब्राह्मण भन्ने यो तपाईको चाहिँ तपाईको यो ध्यानी, यो अध्याय भनेको जुन चाहिँ के भन्छ, अध्यायक भनेको जुन शब्दहरू छ, यो नयाँ शब्द, अहिलेको लागि चाहिँ नयाँ शब्द हो। तर यो पहिला नै यस्तो शब्दहरू थिए। ती शब्दहरू नै अहिले उत्पन्न भएका मात्रै हुन्। यो धरती प्रलय हुनु अगाडि यस्ता शब्दहरू थिए नि यो लोकमा। तर यो प्रलय भइसकेपछि धेरै समय, दीर्घकाल समयपछि यो धरतीमा मान्छेहरू यसरी आइसकेपछि, उत्पन्न भइसकेपछि हैन, अब चाहिँ के भएर गए, ती शब्दहरू फेरि पुनःहरू चाहिँ उनीहरूले प्राप्त गर्दै गएको कारण के हो त भन्दाखेरि उनीहरूको पूर्व जन्मको पहिलाको उनीहरूको कर्म संस्कार थियो हैन। त्यो भनेको उनीहरूको धर्म कर्म गरेर आएकै कारणले गर्दाखेरि यो संसारमा त्यस्ता शब्दहरू प्राप्त गरेर उनीहरू चाहिँ जीविका यापन गर्न पाएका। धर्मको अनुभावले नै उनीहरू ध्यानी बन्न पाए, ग्रन्थहरू रचना गर्न पाए, सबैले मान सम्मानहरू गर्न थाले। त्यो कारण के हो, उनीहरूले धर्म गरेर आएका थिए। हे वासिष्ठ, त्यसैले यो लोकमा, यो मनुष्य लोकमा, यो यही लोकमा र परलोकमा धर्म नै श्रेष्ठ हुन्छ। पहिला उनीहरूले धर्म गरेर नआएको भए यसरी ध्यान, यसरी चाहिँ ग्रन्थ रचना गर्न सक्ने उनीहरूकोमा त्यस्तो चेतना आउँदैन थियो। यस्तो चेतना उनीहरूकोमा पहिला संवर्त कल्पमा हैन, यो प्रलय भएको समयमा पनि उनीहरूले यस्तो चेतना राखेर आएको हुनाले यो जन्ममा आएर उनीहरूले, यो समयमा आएर उनीहरूले त्यस्तो ग्रन्थहरू रचना गर्न सके, ग्रन्थहरू रचना गर्न सके। त्यसैले
धर्मताकै कारणले त्यो चिजहरू उनीहरूले प्राप्त गरे। अरूले सबैले प्राप्त गर्न सकेन नि। अरू त केमा छन् त भन्दाखेरि चोरी गर्ने, झगडा गर्ने, हैन, तपाईको असत्य बोल्ने, यस्ता कर्महरूमा नै व्याप्त छन् अरू चाहिँ। उनीहरू चाहिँ कसरी अलग हुन सक्यो त, उनीहरू कसरी चाहिँ छुट्टिएर चाहिँ राम्रो काममा चित्त राख्न सक्यो त भन्दाखेरि उनीहरूले पहिला धर्म गरेर आएको हुनाले सबैले उनीहरूलाई मान गरे, सम्मान गरे। सबैले हो हामीले गर्न नसक्ने चिजहरू गरे, साँच्चै उहाँहरू चाहिँ महान रहेछ भनेर चाहिँ भन्न पाउनु, हैन, सबैले उनीहरूलाई श्रेष्ठ मान्नुको पछाडि कारण के हो त भन्दाखेरि धर्मताकै कारणले त्यो अनुभव उनीहरूले प्राप्त गर्न सकेको हो। त्यसैले धर्म नै श्रेष्ठ हुन्छ, कर्म नै श्रेष्ठ हुन्छ। कुनै मान्छे जन्मिँदाखेरि श्रेष्ठ भएर जन्मिँदैन, हीन भएर जन्मिँदैन। त्यो उसको धर्मताले गर्छ, उसको धर्मताले उसलाई श्रेष्ठ बनाउँछ, उसको धर्मताले अब अधर्मताले उसलाई हीन बनाउँछ। कोही मान्छे चाहिँ ब्राह्मण भनेर चाहिँ कोही मान्छे यसरी जन्मै जातले ऊ ब्राह्मण भनेर ऊ श्रेष्ठै बन्छ भन्ने हुँदैन। यहाँ ब्राह्मण पनि उत्पन्न भएको कहाँबाट उत्पन्न भयो त भन्दाखेरि यसरी उत्पन्न भएको हो। जसले चाहिँ अकुशल कर्म र पाप कर्महरू छोडे तिनीहरू नै ब्राह्मण हुन्। यो ब्राह्मणहरू भनेको चाहिँ तपाईको कुनै यो ब्रह्माको मुखबाट झरेको पनि होइन, निस्केको पनि होइन कि। त्यो गलत कुरा हो, त्यो चाहिँ झुटो कुरा हो। त्यसरी भन्छन् भने उनीहरू ब्रह्मालाई पनि झुटो आरोप लगाउँदैछ अरे भगवान बुद्धले। अब तपाईहरू पनि त्यस्तै मान्नुहुन्छ भने तपाईँ पनि त्यो झुटो आरोपमा सहमति हुनुभएको छ भने तपाईले पनि अकुशल कर्ममा सहमति जनाएको जस्तो भयो, असत्यमा सहमति जनाएको जस्तो भयो, झुटा कुरामा सहमति जनाएको जस्तो भयो। त्यसैले धर्मताको कारणले मान्छेहरू श्रेष्ठ नीच हुने हो। धर्मता र अधर्मताको कारणले श्रेष्ठ र नीच हुने हो। यो जन्मजातले कोही पनि ठुलो सानो हुने होइन, श्रेष्ठ र नीच हुने होइन। अहिले ब्राह्मण कसरी उत्पन्न भयो त थाहा पाउनु भयो नि तपाईले। तपाईले पनि अकुशल कर्म छोड्नु भयो, पाप कर्म छोड्नु भयो, तपाई पनि ब्राह्मण। अब यस्तो हो कर्ममा धर्ममा निहित यो ब्राह्मण शब्दलाई कसैले जातमा जोड्छन् भने उनीहरूको त्यो कुरा हो। वास्तवमा त्यो जातसँग जोडेर कोही ब्राह्मण हुँदा पनि हुँदैन। ब्राह्मण हुनको लागि त पाप कर्म छोड्नुपर्छ, अकुशल कर्मलाई त्याग गर्नुपर्छ। र यहाँ ब्राह्मणहरू कसरी उत्पन्न भए भन्ने सन्दर्भमा भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई देशना गर्नुभएको विषय अगन्य सूत्रमा आएको विषयलाई मैले तपाईहरुलाई सुनाए। त्यसैले धर्मता नै श्रेष्ठ हुन्छ, धर्म नै श्रेष्ठ हो। चाहे यो इलोकमा होस् चाहे परलोकमा होस्। उपास गर्नु ल त उपास आजको लागि यति नै गरौँ है। भोलि वैश्य र शूद्र र श्रमणको उत्पत्ति बारेमा तपाईहरुले देशना गरौँला। आजको लागि चाहिँ यो क्षत्रियहरूको उत्पत्ति र ब्राह्मणहरूको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा तपाईहरुलाई अगन्य सूत्रको आधार लिएर सुनाए। सुनिदिनु भयो, धेरै धेरै साधुवाद। शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, ताकि सबैले सुन्न पाओस्, जान्न पाओस् के रहेछ यो चार वर्णको विषयमा, सत्यता यथार्थता के रहेछ भन्ने कुरा सबैले जान्नु आवश्यक पनि छ। त्यसैले जन्मले कोही ठुलो सानो जात पात हुँदैन, त्यो त कर्म र धर्मले मात्रै हुन्छ। यो कुरा त भगवान बुद्धले 2500-2600 वर्ष अगाडि भनिसक्नु भएको छ। तपाई अहिलेसम्म पनि त्यही जातपातकोमा अल्झिरहनु भयो भने अगाडि बढ्दैन, जिन्दगीको गाडी अगाडि बढ्दैन। यो जिन्दगीको जहाज डुब्ने छ, यो समुद्रमा डुब्ने छ। त्यसैले होस गर्नु होला उपासकहरू। क्षत्रियहरू भनेको क्षेत्रफलको अधिपतिहरूलाई क्षत्रिय भनियो। जसले अकुशल र पाप कर्महरूलाई निवारण गरे उनीहरूलाई ब्राह्मण भनियो। त्यति बेलाका मान्छेहरू अहिले पनि यस्तै कर्महरू गर्छन् भने क्षत्रिय भनेको चाहिँ क्षेत्र जो अहिलेको किसानहरू सबै क्षत्रिय। अब तपाईको क्षेत्रफलहरू भएका व्यक्तिहरू उनीहरू चाहिँ कति जग्गा जमिनहरू भएका हैन, भूमिहरू भएका हैन, भूमिपति
क्षत्रिय भने त्यस्ता हुन्छन्। ब्राह्मण भनेको यस्तो हुन्छ, तपाईँको अकुशल पाप कर्मलाई छोडेर आफ्नो शरीर वचन मनलाई संयम गरेर जीविका यापन गर्ने व्यक्तिहरूलाई ब्राह्मण भनिन्छ। अब तपाईँ पनि ब्राह्मण हुन सक्नुहुन्छ। जन्मले होइन, कर्मले हुनुपर्छ सबभन्दा मूल कुरा। कसैले जन्मले नै ब्राह्मण भन्छन्, त्यो त सत्य भएन नि त्यो, होइन। अब भगवान बुद्ध जस्तो हो देवता र ब्रह्माहरूलाई पनि ज्ञान दिन सक्ने शास्त्र गुरुले जुन देशना गर्नुभएको यो शिक्षालाई अब कसो नकाट्न सक्छ र? सक्दैन। त्यसैले उपासक उपासिकाहरू आजको लागि चाहिँ यति गरौँ। सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। उपासक उपासिकाहरू धेरै धेरै साधुवाद छ। र अन्तमा मैले तपाईँहरूलाई चाहिँ एउटा जानकारी गराएँ है। यो महिनाको अन्तिम शनिबार 28 गते हामी चाहिँ एक दिन ध्यान शिविर गर्दैछौँ। तपाईँहरू पनि त्यो दिनमा चाहिँ समय मिलाउनु होला। ध्यानमय बनाउनु पर्यो। ब्राह्मण भनेको त्यस्तो हुन्छ। जो ध्यान गर्छ उनीहरू ब्राह्मण हो। जसले अकुशल क्लेशहरूलाई निवारण गर्छ उनीहरू ब्राह्मण हो, होइन। कहाँबाट यो जन्मले ब्राह्मण आएछ? कहाँबाट यो ब्रह्माको मुखबाट निस्कियो त? ब्रह्माको मुखबाट निस्किएन नि, होइन। त्यही भएर हामी ध्यान शिविर गर्दैछौँ। तपाईँहरू पनि पहिला पनि हामीले ध्यान शिविर गरेका थियौँ, होइन, एक दिनको। अहिले पनि दोस्रो एक दिने ध्यान शिविर हामी गर्दैछौँ। तपाईँहरूले पनि सहभागी जनाएर पुण्य सञ्चित गर्नु होला भन्ने एउटा जानकारी मात्रै तपाईँहरूलाई दिँदै आज पुण्यार्पण गर्न चाहन्छु। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिविर भन्ती लगाएर श्रद्धेय गुरुवर स्याडो पण्डित विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र देशना सुन्ने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सबै उपासक उपासिकाहरूमा पनि हितसुख होस् भनेर आशिका गर्दै र आजको दिन मङ्गलमय होस्, कल्याणमय होस् भन्दै पुण्यार्पण गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।